गर्मीमा मोही पिउनु शरीरका लागि फाइदाजनक हुन्छ। अन्य चिसो पेय पदार्थ आइसक्रिमहरू खानुभन्दा यो कैयौँ गुणा स्वस्थकर हो। यसले शरीरलाई हाइड्रेट राख्छ। यहाँ प्रश्न उठ्छ, खानासँग वा तुरुन्तै मोही पिउनु हुन्छ कि हुँदैन? तपाईँले खानासँग वा खाना खाएको तुरुन्तै पछि मोही पिउनुबाट बच्नुपर्छ। खाना खाइसकेपछि कम्तीमा 10 मिनेटको समय राखेर पिउँदा मोहीबाट धेरै फाइदा पाउन सकिन्छ। मोहीको सेवनले शरीरमा पानीको कमी हुन दिँदैन। विशेष गरी गर्मीमा मोही पिउँदा डिहाइड्रेसनको समस्याबाट बच्न सकिन्छ। त्यस्तै मोहीमा क्यालोरी र फ्याटको मात्रा कम हुने गर्छ, जसले गर्दा फ्याट बर्न गर्न सकिन्छ र तौल नियन्त्रण गर्न सहयोगी हुन्छ। कतिपयलाई गर्मीमा खाना खाएपछि पेट फुल्ने समस्या भइरहेको हुन्छ। यस्तोमा खाना खाएको केही बेरपछि मोही पिउँदा यस्तो समस्याबाट बच्न सकिन्छ। गर्मीमा विशेष गरी कब्जियतको समस्या अत्याधिक हुने गर्छ। नियमित रूपमा मोहीको सेवनले यस्तो समस्याबाट पनि बच्न सकिन्छ। यसले पेट सफा गर्ने काम गर्छ। गर्मी मौसममा मानिस चिसो महसुस गराउन तथा घमौरोबाट बच्न पाउडरको धेरै प्रयोग गर्ने गर्छन्। पाउडर लगाउँदा छालालाई चिसो महसुस त हुन्छ, तर यसका नोक्सानी पनि छन्। पाउडरले गर्दा छाला सुक्खा हुन थाल्छ, साथमा यसले छालामा रुखोपन ल्याउँछ। त्यसैले धेरै पाउडरको प्रयोग गर्नुबाट बच्नुपर्छ। पाउडरको धेरै प्रयोग गर्दा र्यासेस पनि हुन सक्छ। पाउडर सुक्ने भएकोले छाला सुक्खा हुन्छ र चिलाउने गर्छ, त्यसपछि र्यासेस आउँछ। अत्याधिक प्रयोगले पाउडरमा पसिना मिसिन्छ, जसले गर्दा छालामा संक्रमणको खतरा बढ्छ। संक्रमण शरीरमा फैलदै गयो भने समस्या हुन सक्छ। पोर्सहरूले छालाको फोहोर बाहिर निकाल्छन्, तर पाउडरको धेरै प्रयोगले पोर्सहरू बन्द हुन्छन्। पोर्स बन्द भएपछि फोहोर छालामा रहिरहन्छ र धेरै प्रकारका समस्या हुन सक्छन्। छाला बाहेक पाउडरले फोक्सोसँग जोडिएका समस्या पनि हुन सक्छन्। पाउडर अनुहार घाँटीको वरिपरि लगाउँदा साना साना कण मुखबाट भित्र जान्छन्। यसले श्वाससँग जोडिएका समस्या पनि ल्याउन सक्छ।